ल सुन, आजको डेट हो 2081 साल मंसिरको महिना र 21 गते। ओहो, हेर त 2081 साल पनि जान आँटिसकेछ। तर यो 2081 सालमा तिमीले के गर्यौ ब्रो? केही नि नाइ? इफ द्याट्स यु, ऑल यु नीड टु डु इज वाच दिस होल भिडियो टिल द एन्ड। किनकि आजको यस भिडियोमा वी आर गोना बी डिस्कसिङ अबाउट हाउ टु मेक योर ग्रेटेस्ट कमब्याक बिफोर 2082 BS। यो कुरा हो 2 महिना अगाडिको, जब म मेरो च्यानलमा त्यति कन्सिस्टेन्ट थिइन। आई वुड लाइक पोस्ट 1 भिडियो इन लाइक 2 to 3 weeks। एन्ड एज यु गाइज क्यान गेस, I had only 53 subscribers back then। अनि एक दिनको कुरा हो जब मैले मजाले बसेर YouTube स्क्रोल हान्दै थिएँ। अनि स्क्रोल हान्दै मेरो फिडमा एउटा भिडियो आइपुग्यो। द भिडियो वाज टाइटल्ड व्हाई नेपाली पिपल डोन्ट ह्याभ हलो चिक्स। अनि एज यु गाइज क्यान गेस, त्यो मेरो एउटा साथीको भिडियो थियो। हिज नेम इज आन्ट्रिक्स। अनि त्यो भिडियोमा के थियो थाहा? त्यो भिडियोमा 10K भ्युज कटिसकेको थियो। यो भिडियो पपअप हुनुभन्दा अगाडि मलाई लाग्थ्यो कि नेपालमा सेल्फ इम्प्रुभमेन्ट अडियन्सै थिएनन्। अनि त्यो दिनदेखि थाहा पाएँ कि मैले नेपालमा सेल्फ इम्प्रुभमेन्ट हेर्ने मान्छेहरू नि छन्। अनि त्यो दिनदेखि यो 2 महिनासम्म मैले यस्तो 4वटा कुरा गरेँ जसले गर्दा चाहिँ मेरो च्यानल 53 सब्सक्राइबर्सबाट 2K भन्दा बढी सब्सक्राइबर्ससम्म पुगिसक्यो। अनि ग्रेटेस्ट भन्न नमिले नि, कमब्याक त कमब्याक नै हो। त्यसैले आजको यस भिडियोमा आइ एम गोना रिभिल द 4 सिक्रेट्स दैट आई फलोड एन्ड विल बी फलोइङ टु मेक द ग्रेटेस्ट कमब्याक बिफोर 2082 BS, जुन तिमीले पनि आफ्नो लाइफको कुनै न कुनै एस्पेक्टमा युज गर्न सक्छौ। नम्बर 1, यु विल नेभर बी पर्फेक्ट। जब पनि पहिला मैले युट्युबमा भिडियो हाल्थेँ तब मलाई एउटा भिडियो बनाउन 2-3 हप्ते लाग्थ्यो कि मैले एउटा भिडियोमा चाहिन भन्दा बढी टाइम वेस्ट गर्थेँ, किनकि मलाई डर लाग्थ्यो कि व्हाट इफ पिपल हेट मी बिकज आई मेक स्टुपिड भिडियोज। एन्ड गेस व्हाट, आई वाज मोर इनकन्सिस्टेन्ट देन नेपाली टिकटकर्स। एटलिस्ट उनीहरूले दिनदिनै लाइभमा आएर त हक्छन्, तर यस्तो हुँदैन रहेछ। यु कान्ट बी पर्फेक्ट एट द फर्स्ट सर्ट, हैन? फर्स्ट सर्टमा हैन, तिमी कहिले नि पर्फेक्ट हुन सक्दैनौ। जे कुरा नि तिमीले सुरुमा सुरु गर्छौ, यु आर गोइङ टु सक एट इट एट फर्स्ट। जस्तै जिम जानकै इक्जाम्पल लिम न। सुरुकै दिनमा तिमीले क्रिस बमस्टेड जस्तो एक्सरसाइज त गर्न सक्दैनौ नि। तिमीले अफकोर्स फर्म बिगार्छौ। अनि त्यो बिगार्नु नि राम्रो कुरा हो, किनकि बिगारेपछि कोही न कोहीले आएर भनिदिन्छ नि त, ओहो बिग्रेछ यसरी गर्ने हो भनेर। केही नयाँ कुरा सिक्यौ नि त तिमीले। त्यसैले डोन्ट बी अफ्रेड टु फक अप ब्रो। मैले वाइटीमा पछि आएर यो कुरा थाहा पाएँ कि हल्का भिडियोमा एडिटिङ कम हुन, हल्का भिडियोमा मिस्टेक भयो भने केही नै हुन्न रहेछ के। यु आर गोइङ टु लर्न, हैन? प्रोसेस हो एउटा, बिस्तारै बिस्तारै यु आर गोइङ टु गेट बेटर। तर धेरै जस्तो मान्छेले एकचोटि केही कुरा गर्ने कोसिस गर्छन्, धेरै भए 2 चोटि गर्लान्, त्यसपछि त दे आर लाइक मुच्छे नहो पाएगा भाइ। मैले कतिजना देखेछु कि जिम आउँछन् हैन, जिम आएको 2-3 महिनामै छोडिदिन्छन् के, नो रिजल्ट सिन। डाइट मिलाछौ तिमीले, एक्सरसाइज राम्रोसँग गरिरहेछौ, कस्तो प्रकारको एक्सरसाइज गर्नुपर्छ, कसरी तान्नु पर्छ वेटलाई, छोड्दाखेरि कसरी छोड्नु पर्छ थाहा छ तिमीलाई? थाहा छैन नि त। 2 महिनामा गिभ अप गरेर के हुन्छ? मैले नि 1 वर्ष अगाडि युट्युबमा गिभ अप गरे भए म अहिले यहाँसम्म आउँथिन होला। बेसिकली एक्सेप्ट गर कि यु आर गोइङ टु सक एट इट एट फर्स्ट, अनि त्यसपछि बेटर हुन सिक, किनकि हामी बिस्तारै बिस्तारै बेटर हुँदै जाने हो। नम्बर 2, युज परेटोज प्रिन्सिपल। परेटोज प्रिन्सिपल भनेको यस्तो प्रकारको प्रिन्सिपल हो जसले भन्छ कि तिमीले गरेको 20% कामले 80% रिजल्ट दिन्छ, अनि तिमीले गरेको 80% कामले चाहिँ 20% रिजल्ट दिन्छ अरे। सुरुमा त मैले नि यो कुरा पत्ताउँथिन, तर अहिले आएर मेरो च्यानलको ग्रोथलाई हेरेपछि मैले यो कुरालाई 100% बिलिभ गर्छु। एन्ड आई प्रिच टु एभ्रीवन, प्लिज युज परेटोज प्रिन्सिपल। इट्स लाइक अ सुपर पावर, सुपर पावर जस्तै हो। सो बेसिकली मैले पहिला के गर्थेँ भने, आई युज टु बेसिकली स्पेन्ड अ लट अफ टाइम ट्राइङ टु मेक द पर्फेक्ट थम्बनेल, द पर्फेक्ट भिडियो, द पर्फेक्ट स्क्रिप्ट, द पर्फेक्ट हुक, अनि त्यसपछि द पर्फेक्ट एडिट। अनि मैले यो पुरै 80% काम गरेर लास्टमा पाउने भनेको 20% रिजल्ट। त्यही कारणले मैले एक स्टेप ब्याक लिएँ। अनि त्यसपछि आई स्टार्टेड फोकसिङ माई टाइम अन फाइन्डिङ द एभरेज एडिटर, एभरेज थम्बनेल मेकर, एन्ड देन गोइङ 100% अन द स्क्रिप्टिङ एन्ड फिल्मिङ अफ द भिडियो। अनि यस कारणले आई ओन्ली वर्क लाइक 20% राइट नाउ एन्ड गेट 80% अफ द रिजल्ट्स। अब तिम्रो काम के हो भन्दाखेरि, तिमीले जुन कुरा नि सुरु गर्न लाग्छौ नि, त्यसमा गएर यस्तो 20% लाई पत्ता लाऊ जसले तिमीलाई 80% रिजल्ट दिन्छ के। त्यो हुन्छ के जुन कुरामा नि। यदि कोल्ड कलिङ लिऊ, कोल्ड कलिङको बेला के गर्ने थाहा छ? अब कोल्ड कलिङ भनेको धेरै जस्तो त थाहा होला। कोल्ड कलिङको बेला जब तिम्रो कस्टमर मोस्ट एक्टिभ हुन्छ नि, त्यति बेला मात्रै कल गर्ने। जस्तै मोस्ट एक्टिभ दिनभरि हुन्न, एउटा टाइम पिरियड हुन्छ। टिमोथी फेरिस भन्ने छ नि द 4 Hour Work Week को अथरले यही भन्छ, 80-20 प्रिन्सिपल लाउ जे कुरामा नि भन्छ। नम्बर 3, युज डीप वर्क विथ परेटोज ल। डीप वर्क भनेको यस्तो वर्क हो जहाँ हामी एकदम फोकस स्टेटमा आफ्नो गोल्सको लागि काम गर्छौँ। सिम्पल भाषामा बिहान उठ्ने बित्तिकै मुख नि नधोइकन, ब्रस नि नगरिकन सीधा आफ्नो वर्किङ प्लेसमा बसेर डुइङ द मोस्ट इम्पोर्टेन्ट टास्क अफ द डे राइट देन एन्ड देयर। अनि डीप वर्क एकदम इम्पोर्टेन्ट हुन्छ केही कुरामा राम्रो गर्न छ भने। ल सोच, मैले तिमीलाई र तिम्रो कम्पिटिसनलाई सेम प्रोजेक्ट दिएँ अरे, अनि तिमीले चाहिँ त्यो प्रोजेक्टलाई बिहान उठ्ने बित्तिकै मुख नि नधोइकन एकदम फोकस स्टेटमा कम्प्लिट गर्यो अरे। तर तिम्रो कम्पिटिटरले बिहान उठ्यो रे, रिल चलायो रे, अनि त्यसपछि सोशल मिडिया एकछिन पोस्टमा स्क्रोल गर्यो अरे, स्क्रोल गरेर त्यो जब फोकस भ्याइन लागेको हुन्छ नि तब काम गर्यो। अनि दुईटाको प्रोजेक्ट कम्पेयर गर्ने हो भने अफकोर्स डीप वर्कमा गरेको प्रोजेक्ट राम्रो हुन्छ, अनि डीप वर्कमा गरेको प्रोजेक्टले बढी रिजल्ट पनि दिन्छ। सो डीप वर्क इज अ मस्ट। अनि डीप वर्क गर्दाखेरि केही न केही लिमिटेशन्सहरु छन्। लिमिटेशन नम्बर 1, यु क्यान ओन्ली डीप वर्क फर लाइक 90 मिनट्स। अहिलेको रिसर्चले के भन्छ भने एभरेज ब्रेनले जब 90 मिनटसम्म मात्रै डीप वर्क गर्न सक्छ अरे। सो
त्यसैले 90 मिनेट मात्रै काम गर्ने, तर 90 मिनेट यस्तो काम गर्ने कि जसले गरेर तिमीलाई पुरै दिनको लागि पुगोस्। नम्बर 2, यु नीड टु बी फास्टेड। लाइक कालो कफी, कालो चिया, चिनी नहालेको खाना पाइयो तर केही नहानु, किनकि खाना खायो भने हाम्रो ब्रेनको आधी एनर्जी पुरै फुडलाई डाइजेस्ट गर्न जान्छ अरे के। अब सुन, यहाँ एउटा सुपर पावर आउँछ। अब यदि तिमीले त्यो परेटोस प्रिन्सिपललाई युज गरेर 20% काम जुन तिमीले गरेर 80% रिजल्ट आउँछ नि, त्यसलाई तिमीले डिप वर्क भित्र पार्न सक्यौ भने सुन, तिमीले 20% यस्तो खतरा काम गर्छौ कि जसले तिमीलाई 80% रिजल्ट दिन्छ। त्यो नि डिप वर्क भित्र झन् तिमीले एकदम फोकस स्टेटमा काम गर्न सक्छौ त्यति बेलामा। यो त सुपर पावर जस्तै भएन, तिम्रो कम्पिटिसनलाई त तिमीले यस्तरी नाक दिन्छौ के। नम्बर 4, इन्गेज इन अ हेल्दी कम्पिटिसन। ल सुन, तिमी एउटा रेसमा दौडिरहेछौ अरे, अनि त्यो रेसमा तिमी एक्लै दौडिरहेछौ अरे, तिमी फर्स्ट आए नि लास्ट आए नि तिमीलाई बालै भएन हैन। तर सोच, त्यही रेसमा 5-6 जना दौडिरहेछन् रे, अब चाहिँ लास्ट आयो भने तिम्रो नि बेइज्जत हुन्छ। त्यसैले नि बेइज्जत नहुनको कारणले नि तिमी अलिकति छिटो दौडिन्छौ यदि तिमी कम्पिटिसनमा छौ भने। इभन इफ यु डोन्ट हेट एनीवन इन दिस रेस, यु वुड वान्ट कम अप एज फर्स्ट। लाइफ नि यस्तै हो, यु नीड टु टेक थिंग्स दैट यु लाइक एज अ कम्पिटिसन एन्ड फाइन्ड अ राइभल। वन्स यु गेट बिगर देन द राइभल एन्ड पास द राइभल, फाइन्ड अनदर राइभल हु इज बिगर देन यु एन्ड कम्पिट विथ हिम। सो बेसिकली इट्स लाइक अ नेभर एन्डिङ च्यालेन्ज कि यु आर गोइङ बेटर एन्ड बेटर एन्ड बेटर एन्ड बेटर, यु आर नट स्टेइङ इन द सेम प्लेस। सो त्यसैले एउटा राइभल खोज। मेरो नि युट्युबमा एउटा राइभल छ जोसँग मैले हेल्दी कम्पिटिसन गरिरहेछु, अनि त्यो हो मेरो साथी आन्ट्रिक्स। एन्ड इभन इफ आई डोन्ट हेट हिम, he motivates me to work harder। तर यदि तिमीसँग कम्पिटिसन गर्नको लागि कोही साथी नै छैन भने नात्यो, किनकि मैले एउटा डिस्कर्ड सर्भर बनाएको छु जहाँ तिमी र म जस्तै माइन्डसेट भएका मान्छेहरूले एकअर्कालाई इम्प्रुभ गर्न हेल्प गरिरहेका हुन्छौँ। हामीले हेल्दी कम्पिटिसन दिएर एकअर्कालाई इम्प्रुभ गर्ने कोसिस गरिरहेका हुन्छौँ। त्यसैले भिडियोको डिस्क्रिप्सनको टपमा मैले डिस्कर्डको लिङ्क दिएको छु, यु क्यान जोइन एन्ड फाइन्ड योर कम्पिटिसन देयर। तर अब मैले भनेको काम गर्नलाई त तिमीलाई अलिकति एनर्जी चाहियो नि त, किनकि एनर्जी नभइकन तिमीले यो काम गर्न मिल्दैन। त्यसैले प्लिज क्लिक अन दिस भिडियो टु लर्न हाउ टु इन्क्रिज योर एनर्जी 56x।